प्यारो मित्र पापको भार उठाउनुभयो दुःखसुखी स्वर्ग ल्याउनु हामीलाई वरदान कत्रो कति शान्ति सुख गुमाउँछ कति दुःख छ व्यर्थैमा कारण ईश्वरका हामी सब ल्याउँदैनौँ प्रार्थनामा चारैतिरबाट आउँछ सङ्कट क्लेश र परीक्षा सम्पूर्ण मण्डली जसले आजको द बडी अफ क्राइस्ट अनलाइन सन्डे सर्भिसमा जोइन गरिराख्नु भएको छ तपाईहरु सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह अनि न्यानो अभिवादन
विशेष तपाईँलाई आजको सङ्गतिमा स्वागत गर्न चाहन्छौँ अनि हामी विश्वास गर्छौँ आजको सङ्गतिले तपाईँहरू हामी सबैलाई परमेश्वरको घनिष्ठतामा लानेछ अनि उहाँको प्रेम हाम्रो जीवनमा कति बेसी छ अनि त्यो कुरालाई हामी आजको दिन बुझ्न सक्नेछौँ। सो तपाईँहरू जहाँ जहाँबाट पनि आजको सङ्गतिमा जोडिराख्नु भएको छ हामी बडी अफ क्राइस्ट चर्चका टिमबाट तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। विशेष आजको दिन हामी वर्सिपको निम्ति हालेलुया क्वायरबाट सानो झुन्ड छौँ अनि विशेष म तपाईँहरूलाई हाम्रो मेम्बर्सहरूलाई पनि इन्ट्रोड्युस गर्न चाहन्छु अनि हामीसँग हुनुहुन्छ विशेष मेरो साइडमा राइट साइडमा जोन्सन, प्रतिष्ठा, बेकमित, सलिमा, अभिषेक, अनि म अजय अरिक हाम्रो टिमको तर्फबाट तपाईँलाई आजको आराधनाको यो सङ्गतिमा तपाईँलाई स्वागत गर्न चाहन्छौँ अनि हामीसँग आजको वचन लिएर आउनुहुन्छ हाम्रो द बडी अफ क्राइस्ट चर्चका सिनियर पास्टर ज्याकब राई अनि उहाँकोबाट आजको दिन वचन सुनेछौँ अनि म विश्वास गर्छु तपाईँहरू जहाँ पनि हुनुहुन्छ आजको सङ्गतिले तपाईँहरू साँच्चै नै आशिषित बन्नुहुन्छ भनेर। अनि आउनुहोस् हामी अर्को वचनहरू गाउँदै अझै अन्य प्रभुको आराधनाको गीतहरू गाउँदै प्रभुलाई महिमा दिनेछौँ अनि एउटा मिठो गीत छ जुन गीतलाई एकता सङ्गीतिक परिवार एकता को प्रोडक्सन हाउसबाट निस्केको एउटा मिठो गीत छ कुहु कुहु गर्ने बन्नमा उड्ने। यसलाई गाउँदै है परमेश्वरको सृष्टिहरूले पनि परमेश्वरको क्रिएसन्सहरूले है हरेक सृष्टिहरू चाहिँ प्रभुको महिमा गरिरहेको हुन्छ अनि त्यो कुरालाई वर्णन गरेको गीत छ त्यसलाई गाउँदै हामी आजको दिन प्रभुलाई महिमा दिनेछौँ। सो तपाईँहरूलाई पनि यदि थाहा छ भने तपाईँ जहाँ पनि हुनुहुन्छ जुन जुन ठाउँबाट तपाईँले यो स्ट्रिमलाई हेरिराख्नु भएको छ यो सङ्गतिबाट जोडिराख्नु भएको छ तपाईँले पनि हामीसँग गाउन सक्नुहुन्छ अनि प्रभुलाई महिमा दिन सक्नुहुन्छ। गर्ने वनमा उड्ने कोयली चरी छन् खुल्लुल्लु गर्दै कोला बग्ने तपाईँका सृष्टि हुन् हे ईश्वर तपाईँका सृष्टि हुन्। कुहु कुहु गर्ने वनमा उड्ने कोयली चरी छन् गर्दै कोला बग्ने तपाईँका सृष्टि हुन् हे ईश्वर तपाईँका सृष्टि हुन्। जग जग गर्ने बाती झै बल्ने आकाशमा तारा छन् जग जग गर्ने बाती झै बल्ने आकाशमा तारा छन् जुनाको किरण कति हो नरम जुनाको किरण कति हो नरम तपाईँको सृष्टि हुन् हे ईश्वर तपाईँका सृष्टि हुन्। मृगका पाठा के राम्रा गरी वनमा उफ्रेका मृगका पाठा के राम्रा गरी वनमा उफ्रेका पशु र पक्षी के राम्रा गरी पशु र पक्षी के राम्रा गरी तपाईँले रचेका हे ईश्वर तपाईँले रचेका। कुहु कुहु गर्ने वनमा उड्ने कोयली चरी छन् खुल्लुल्लु गर्दै कोला बग्ने तपाईँका सृष्टि हुन् हे ईश्वर तपाईँका सृष्टि हुन्। वनमा जान्छु फल फुल हेर्छु तपाईँलाई सम्झन्छु वनमा जान्छु फल फुल हेर्छु तपाईँलाई सम्झन्छु
तपाईँको रचना सम्झेर मनमा तपाईँको रचना सम्झेर मनमा म छक्क पर्दछु हे ईश्वर म छक्क पर्दछु न्याउले चरी बिलाउन गाडी वनमा उफ्रेका न्याउले चरी बिलाउन गाडी वनमा उफ्रेका पशु र पंक्षी के राम्रो गरी पशु र पंक्षी के राम्रो गरी तपाईँले रचेका हे ईश्वर तपाईँले रचेका कुहु कुहु गर्ने वनमा उड्ने कोयली चरी छन् कुलुल गर्दै खोला बग्ने तपाईँका सृष्टि हुन् हे ईश्वर तपाईँका सृष्टि हुन् Amen. Amen. Praise the Lord. Praise the Lord. सधैँ प्रभुको महिमा भएको होस् सारा सृष्टिले है परमेश्वरको नै महिमा गरिरहेको छ अनि हामी प्रत्येकले परमेश्वरको नै महिमा गर्नुपर्नेछ आमेन स्तुति गर्छु सारा जीवनले स्तुति गर्छु मेरो सारा बलले सारा जीवनले मेरो सारा बलले मेरो सबै आशा छ तपाईमा स्तुति गर्छु सारा जीवनले स्तुति गर्छु मेरो सारा बलले सारा जीवनले मेरो सारा बलले मेरो सबै आशा छ तपाईमा मेरो जीवन तपाईमा छ मेरो बल तपाईमा छ मेरो आशा तपाईमा छ तपाईमा तपाईमा मेरो जीवन तपाईमा छ मेरो बल तपाईमा छ मेरो आशा तपाईमा छ तपाईमा तपाईमा स्तुति गर्छु सारा जीवनले स्तुति गर्छु मेरो सारा बलले सारा जीवनले मेरो सारा बलले मेरो सबै आशा छ तपाईमा मेरो जीवन तपाईमा छ मेरो बल तपाईमा छ मेरो आशा तपाईमा छ तपाईमा तपाईमा मेरो जीवन तपाईमा छ मेरो बल तपाईमा छ मेरो आशा तपाईमा छ तपाईमा तपाईमा छ मेरो जीवन तपाईमा छ मेरो बल तपाईमा छ मेरो आशा तपाईमा छ तपाईमा तपाईमा मेरो जीवन तपाईमा छ मेरो बल तपाईमा छ मेरो आशा तपाईमा छ तपाईमा तपाईमा मेरो जीवन तपाईमा छ मेरो बल तपाईमा छ मेरो आशा तपाईमा छ तपाईमा तपाईमा My life is in you, Lord. My strength is in you, Lord. My hope is in you, Lord. Is in you, is in you. My life is in you, Lord. My strength is in you, Lord. My hope is in you,
तपाईँमा मेरो जीवन तपाईँमा छ मेरो भर तपाईँमा छ मेरो आशा तपाईँमा छ तपाईँमा मेरो जीवन तपाईँमा छ मेरो भर तपाईँमा छ मेरो आशा तपाईँमा छ तपाईँमा मेरो जीवन तपाईँमा छ मेरो भर तपाईँमा छ मेरो आशा तपाईँमा छ तपाईँमा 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 हालेलुया यस प्रभु तपाईँमा मेरो आशा तपाईँ मेरो भरोसा प्रभु तपाईँमा छ तपाईँमा मेरो भरोसा मेरो आशा येशू तपाईँमा साथै प्रभु तपाईँमा सारा भरोसा सारा आशा तपाईँमा छ किनकि हामी जान्दछौँ तपाईँ सर्वशक्तिमान हुनुहुन्छ तपाईँ सामर्थ्य प्रभु हुनुहुन्छ तपाईँको नाउँमा छुटकारा गर्ने शक्ति छ There's power in the name of Jesus. There's deliverance in the name of Jesus. There is healing in the name of Jesus, Lord. सामर्थ है यीशु तेरे नाम में सामर्थ है यीशु तेरे नाम में सामर्थ है यीशु तेरे नाम में जंजीरों को तोड़ दे जंजीरों को तोड़ दे सामर्थ है यीशु तेरे नाम में सामर्थ है यीशु तेरे नाम में सामर्थ है यीशु तेरे नाम में जंजीरों को तू तोड़ दे जंजीरों को तू तोड़ दे सामर्थ है यीशु तेरे नाम में सामर्थ है यीशु तेरे नाम में सामर्थ है यीशु तेरे नाम में जंजीरों को तू तोड़ दे जंजीरों को तू तोड़ दे There is power in the name of Jesus. There is power in the name of Jesus. There is power in the name of Jesus to break every chain, to break every chain, to break every chain. Break every chain, to break every chain, to break every chain. There's power in the name of Jesus. There is power in the name of Jesus.
every chain. समर्थ है यीशु तेरे नाम में, समर्थ है यीशु तेरे नाम में, समर्थ है यीशु तेरे नाम में। जंजीरों को तू तोड़ दे, तू तोड़ दे, जंजीरों को तू तोड़ दे, तू तोड़ दे। तपाईँको नाउँमा साङ्गो हुनुपर्ने शक्ति छ, बन्दरहरू तोड्ने शक्ति छ प्रभु। आज तपाईँको नामलाई प्रार्थना गर्दछौँ। हामीलाई बन्दरमा पार्ने कुराहरू त्यो साङ्गो हामी तोड्दछ। तपाईँको नाउँमा दुष्ट शक्तिहरूलाई हामी निष्क्रिय पार्दछौँ। यो आराधनाको समयमा विशेष तपाईँको आराधनाको प्रशंसा गर्दै हाम्रो गाउँ समाज, हाम्रो देश, हाम्रो जातिहरू पनि प्रार्थना गर्छौँ। यो सब तपाईँले सामना पूर्ण आओस्। तपाईँको आफ्नो राज्य वृद्धिको निम्ति तपाईँले आफ्नो दुःखहरूलाई खटाउनुहोस्। तपाईँले आफ्नो इच्छामा मानिसलाई प्रभुजी ट्रान्सफर्म गर्न आओस्। मानिसको हृदयलाई छुन आओस् प्रभु येशू। Yes, Lord. धन्यवाद प्रभु तपाईँलाई। साँच्चै तपाईँ सामर्थ्य प्रभु हुनुहुन्छ। तपाईँ जस्तो अरू कोही छैन प्रभु। तपाईँ राजाको राजा प्रभुको प्रभु हुनुहुन्छ। हामी जान्दछौँ प्रभु परमेश्वर, प्रभु यसो तपाईँको नाममा हरेक कुराहरू टेकिनेछ। हरेक जीवनले प्रभु तपाईँ प्रभु हुनुहुन्छ भनेर स्वीकार गर्नेछ। अनि त्यो दिन नजिकै छ जुन दिन प्रभु तपाईँलाई प्रेम गर्ने मानिसहरूलाई उठाउनुहुन्छ। तपाईँले अनन्त घरमा लानुहुन्छ। अनि यो कुरा चाहिँ हाम्रो मण्डलीले, तपाईँको लोकहरूले, सारा मानिसहरूले बुझ्न सकेको, जान्न सकेको, तपाईँको सामर्थ्यलाई चिन्न सकेको। हालेलुया। Thank you, Lord. Thank you, Lord. धन्यवाद प्रभु तपाईँलाई यो मिठो सङ्गतिको निम्ति। साँच्चै तपाईँ महिमा, प्रशंसा, आदर, भक्तिको योग्य हुन्छ। वर्शिप गर्दछौँ, तपाईँलाई हामी बुझ्दछौँ किनकि तपाईँ प्रभु हुनुहुन्छ, तपाईँ परम प्रभु हुनुहुन्छ। थ्याङ्क यू लर्ड फर दिस वन्डरफुल टाइम अफ फेलोसिप। आज हामी मात्र होइन, तपाईँको प्रत्येक पवित्र जनहरूसँग तपाईँको उपस्थिति भरेको होस्। धन्यवाद प्रभु तपाईँलाई। सारा आदर, भक्ति, प्रशंसा महिमा तपाईँले चढाउँदै बिन्तीलाई माग्दछौँ। हामीले माया गर्नु नि प्रभु यीशु ख्रीष्टको नाममा। आमेन। आमेन। प्रभुको महिमा भएको होस्। साँच्चै नै परमेश्वरको उपस्थित गराउनु पाउनु भन्ने कुरा चाहिँ कति है मिठो कुरा छ हाम्रो निम्ति। अनि हुन्छ, अब हामी वचनको समयमा छौँ। हामी सिधै वचन सुन्नेछौँ। अनि हामीसँग हाम्रो सिनियर पास्टर ज्याकब राई हुनुहुन्छ। अनि उहाँकोबाट हामी प्रभुको वचन सुनेर आशिषित हुनेछौँ। जय मसीह। मण्डली सबैलाई जय मसीह। प्रभुको वचन सुन्ने तृष्णा राखेर यहाँहरू तपाईँहरू जोडिनु भएको छ। यहाँहरू सबैजनालाई प्रभुले प्रशस्त आशिष दिउन्। र म तपाईँहरूको अगाडि पुनरुत्थान सम्बन्धी प्रश्न भन्ने विषयमा प्रभुले बोल्नुभएको वचन तपाईँहरूको अगाडि बोल्न गइरहेको छु। र म वचनभन्दा अगाडि एउटा कुरा भन्न चाहन्छु। र अहिले तपाईँहरूले फेसबुक मार्फत
प्रभुको वचन सुन्दै हुनुहुन्छ र मैले पनि फेसबुकमा के हुँदो रहेछ भनेर मैले यसो कतिजनाको यसो स्ट्याटस हेर्दै जाँदाखेरि कतिजना जवानहरूको पनि मैले यसो स्ट्याटस हेरेँ कि कतिजना भाइ बहिनीहरू कतिजना किशोर किशोरीहरू तपाईँको यसो स्ट्याटस हेर्दै जाँदाखेरि त इन रिलेसनसिप भन्ने मैले त्यो यसो हेरेँ भेटाएँ अनि मलाई कता कता कुरी पनि लाग्यो अनि मलाई के लाग्यो भन्दाखेरि चाहिँ अनि मैले सोधी खोजी पनि गरेँ कतिजनालाई किन चाहिँ इन रिलेसनसिप लेखेको भनेर सोद्धाखेरि कतिजनाले मलाई उत्तर दिए किनभने यो चाहिँ बेसी प्रपोज गर्छ मलाई भनेर चाहिँ इन रिलेसनसिप लगायो भने चाहिँ मलाई सोधी खोजी पनि गर्दैन भनेर रहेछ। अनि यस्तै सिलसिलामा हामी टिनेजर्स हुँदा त्यो फेसबुक जन्मेको थिएन है फेसबुक निस्केको थिएन अनि मैले त्यो समयमा मेरो अहिलेको मेरो वाइफलाई त्यति बेला मेरो वाइफ भएको थिएन अनि मैले उसलाई जब देखेँ अनि उसलाई मैले सोधेँ तिम्रो कुनै बोयफ्रेन्ड छ भनेर सोद्धाखेरि उहाँले भन्यो मेरो छ भनिन् क्या। अनि मैले सोध्दै गएँ पक्कै हो भने को हो भनेर सोधेँ अनि मैले सोध्दै जाँदाखेरि उसले भन्यो त्यो नाम त तपाईँले सुन्नुहुन्छ छक्कै पर्नुहुन्छ भनेर मलाई भनिन्। अनि मैले के हो भन न भन्दाखेरि चाहिँ जेबाट उठ्छ भने अनि मैले सोचेँ जेबाट उठ्ने त मनै पो हो कि मलाई नै भनेको कि भनेर सोधेँ म नै हो नि तिम्रो बोयफ्रेन्ड है भनेर मैले भनेँ। अनि त्यति बेला उसले भने होइन तपाईँ भने अनि मलाई त एकदम नमिठो लाग्यो। अनि मैले को चाहिँ भने भन न भन्दा मैले यति बेसी करमा पारेँ अनि करमा पार्दाखेरि चाहिँ उनले लास्टमा मुख खोलिन् अनि के भन्यो भन्दाखेरि चाहिँ जिजस अरे हो हामी यीशुसँग एक दिन विवाह गर्नेवाला छौँ अनि यीशु ख्रीष्ट नै हाम्रो मित्र हुनुहुन्छ। अनि मैले उसलाई भने यीशु छ तिम्रो मात्रै बोयफ्रेन्ड हुने मेरो पनि बोयफ्रेन्ड हुनुहुन्छ किनभने एक दिन हामी चाहिँ यीशु ख्रीष्टसँग विवाह गर्नेवाला छौँ किन यीशु हामी चाहिँ मण्डलीलाई चाहिँ बाइबलमा दुलही स्त्रीलिङ्ग भनेर सम्बोधन गरेको छ। वास्तवमा यो किन मैले भनेको भन्दाखेरि चाहिँ तपाईँहरूले बुझ्नुपर्छ हामी सबैले बुझेका छौँ कि हामी चाहिँ हाम्रो विवाहको उहाँ दुल्हा चाहिँ उहाँ हुनुहुन्छ। अनि विवाहको सन्दर्भमा म तपाईँलाई वचन बोल्न गइरहेको छु। म तपाईँलाई लुका रचित सुसमाचार 20 अध्यायमा प्रभुले एउटा वचन बोल्नुभएको छ। त्यसपछि पुनरुत्थान हुँदैन भन्ने सदुकीहरूमध्ये कुनै आएर उहाँलाई यसो भनेर सोधे हे गुरु मोसाले हामीलाई लेखिदिएका छन् कि कुनै मानिसको स्वास्नी भएका दाजु मर्यो भने र त्यो निसन्तान भएमा भाइ चाहिँले दाजुको सन्तान खडा गर्नलाई भाउजू लैजाओस्। अब 7 जना भाइ थिए र जेठाले एउटी स्वास्नी ल्याएर निसन्तान भई मर्यो औ माइलोले पनि अनि साइलोले त्यसलाई लग्यो र त्यसै गरी ती 7 जना पनि निसन्तान भई मरे। पछिबाट त्यो आइमाई पनि मरी। यसकारण पुनरुत्थानमा त्यो आइमाई तिनीहरूमध्ये कसको स्वास्नी होली किनकि त्यो 7 जनाको स्वास्नी भएकी थिए। यीशुले त्यसलाई भन्नुभयो दुनियाँका मानिसहरू विवाह गर्छन् र विवाह गरिदिन्छन् तर त्यस दुनियाँको निम्ति पुनरुत्थान प्राप्त गर्ने योग्य ठहरेकाहरू चाहिँ न त विवाह गर्छन् न गरिदिन्छन्। तिनीहरू फेरि मर्न सक्दैनन् किनभने तिनीहरू स्वर्गदूत समान हुन्छन् र पुनरुत्थानका सन्तान भएकाले परमेश्वरका सन्तान हुन्छन्। तर जब तिनले परमप्रभुलाई अब्राहमका परमेश्वर इसाकका परमेश्वर र याकुबका परमेश्वर भनेर पुकारे तब मुर्दाहरू बिउतन्छन् भन्ने मोसाले समेत पोथ्राको वर्णनमा देखाएका छन्।
उहाँ मुर्दाका परमेश्वर हुनुहुन्न तर जीवितहरूका, किनकि सबैजना उहाँकै निम्ति जीवित छन्। अनि शास्त्रीहरूमध्ये कुनै कुनैले भने, हे गुरु तपाईँले ठिक भन्नुभयो। त्यसपछि फेरि तिनीहरूले उहाँलाई कुनै प्रश्न सोध्ने आँट गरेनन्। यहाँनिर हामी प्रभु यीशु ख्रीष्टले एउटा पुनरुत्थान सम्बन्धी मानिसहरूलाई उनीहरूको कन्फ्युजनलाई, उनीहरूले जुन प्रकारले सोचेका थिए त्यो कुरोलाई चाहिँ प्रभुले स्पष्टीकरण दिनुहुन्छ। यहाँनिर मानिसहरूले, यहाँ सदुकीहरूले चाहिँ, जसले चाहिँ पुनरुत्थानमा विश्वास गर्थे अनि पुनरुत्थान सम्बन्धी उनीहरूलाई धेरै प्रश्नहरू उनीहरूको हृदयमा थियो। अनि सदुकीहरूले चाहिँ प्रभुलाई यसरी प्रश्न गर्दछन्। हामीले यो वचन पढ्यौँ, हामीले यो वचन पढेका छौँ कि एउटा परिवारमा चाहिँ 7 जना छोराहरू थिएछ अनि त्यो 7 जना छोराहरूले चाहिँ एउटै स्त्री विवाह गरेको छ। पहिला जेठाले विवाह गर्यो, उसको कुनै सन्तान नभइकन अनि सन्तान ऊ मरेपछि जुन व्यवस्था अनुसार चाहिँ भाइले दाजुको निम्ति सन्तान खडा गरोस् भन्ने जुन मोसाको शिक्षा अनुसार चाहिँ उनीहरूले माइलोले विवाह गर्छ। अनि माइलोकोबाट पनि कुनै सन्तान हुँदैन। अनि त्यसपछि साइलोले त्यसै गरेर 7 जनाले त्यो एउटै स्त्रीलाई विवाह गरेर 7 जना मरी अनि ती स्त्री पनि मर्छन् अनि उनीहरूको कुनै सन्तान हुँदैनन्। र यहाँनिर प्रश्न गरिएको छ प्रभु यीशु ख्रीष्टलाई कि प्रभु अब पुनरुत्थानमा चाहिँ त्यो स्त्री चाहिँ कसको स्वास्नी हुन्छन्, किनभने उनी त 7 जनाको स्वास्नी भएको छ भनेर प्रभुलाई प्रश्न गरिएको छ। अनि त्यहाँनिर प्रभुले के भन्न चाहनु भएको छ भनेदेखि लुका 20:34 पदमा चाहिँ प्रभुले स्पष्ट रूपमा यहाँनिर बताउनुहुन्छ। यीशुले तिनलाई भन्नुभयो, यस दुनियाँका मानिसहरू विवाह गर्छन् र गरिदिन्छन्। 35 पदमा यसरी लेखेको छ, तर त्यस दुनियाँको निम्ति पुनरुत्थान प्राप्त गर्ने योग्य ठहरेकाहरू चाहिँ न त विवाह गर्छन् न गरिदिन्छन्। यो विवाह गरिने जुन प्रक्रिया छ, यो प्रणाली छ, यो चाहिँ विवाह गर्ने एउटा नियम छ, यो चाहिँ संसारमा मात्रै सीमित छ। अनि यो विवाह किन गरिन्छ भन्दा चाहिँ विवाह गर्नको तात्पर्य चाहिँ परमेश्वरले किन विवाह गरिदिनु भयो? अदनको बगैँचामा परमेश्वरले हावा अनि आदमलाई किन सृष्टि गर्नुभयो? अनि हावा र आदमलाई विवाह गरिदिनु भयो है। सृष्टि मात्र गर्नु भएन, तर उनीहरूलाई आशिष दिनको निम्ति परमेश्वरले 2 जना हावालाई पनि आदमको अगाडि ल्याउनु भयो अनि आदमकै करङबाट हावालाई सृष्टि गर्नुभयो अनि आदम कहाँ ल्याउनु भयो। अनि आदमले हावालाई देखेर खुसी हुँदै उसले आफ्नो पत्नी स्वीकार गरेको छ। अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभएको छ, फल्दै फुल्दै पृथ्वीमा भरिँदै त्यसलाई आफ्नो बसमा पार्दै जाऊ भनेर परमेश्वरले उनीहरूलाई आशिषको रूपमा दिनुभएको छ कि फल फुल भनेर प्रभुले त्यो फल वृद्धि हुने एउटा आशिष दिनुभएको छ। संसारमा चाहिँ वृद्धि हुने कुरा, सन्तान बढाउने कुरा हामी संसारमा देख्छौँ, तर स्वर्गमा भने चाहिँ त्यहाँनिर विवाह गर्न पर्दैन। अनि हामी के देख्छौँ भनेदेखि यहाँनिर परमेश्वरले विवाह गरिदिनु भएको कारण चाहिँ के भनेदेखि उनीहरूलाई यस संसारमा, यस दुनियाँमा यहाँनिर जुन प्रभुले 20 अध्यायको लुका 20 अध्यायको 34मा प्रभुले भन्नुभएको छ कि यस दुनियाँका मानिसहरू विवाह गर्छन् र गरिदिन्छन्, तर त्यस दुनियाँको निम्ति पुनरुत्थान प्राप्त गर्ने योग्य ठहरेकाहरू चाहिँ न त विवाह गर्छन् न गरिदिन्छन्। किनभने परमेश्वरको राज्यमा चाहिँ विवाह गर्न आवश्यक छैन, त्यहाँनिर कुनै विवाह गरिँदैनन्, त्यहाँनिर सबैजना स्वर्गदूतहरू समान हुन्छन् भनेर प्रभुले बताउनु भएको छ। यहाँ भनेको छ, म तपाईँलाई देखाउन चाहन्छु। 36 पदमा यसरी लेख्छ, तिनीहरू फेरि मर्न सक्दैनन् किनभने तिनीहरू स्वर्गदूतहरू समान हुन्छन् र पुनरुत्थानका सन्तान भएकाले परमेश्वरका सन्तान हुन्छन्। र परमेश्वरको राज्यमा चाहिँ सबैजना स्वर्गदूत समान हुन्छन्, किनभने स्वर्गदूतहरू चाहिँ त्यहाँनिर चाहिँ जेन्डर छैन,
है। त्यहाँनिर चाहिँ सबै स्वर्गदूत भन्नाले परमेश्वरको सन्तान। परमेश्वर पनि कतिजनाले है परमेश्वर चाहिँ पुरुष अनि स्त्री पनि हुनुपर्ने भनेर माता परमेश्वरहरू भनेर मान्छेले भन्ने गरिरहेका छन्। तर वास्तव माता परमेश्वर भनेर पनि मान्छेले यसरी आफ्नो के भनौँ यसरी मान्छेले आफ्नो दिमाग चलाएर ईश्वरहरू जन्माउने काम, एउटा मूर्ति पूजाको काम गरिरहेको छ। तर वास्तवमा हामीले चाहिँ परमेश्वर चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ सर्वभौमिक परमेश्वर, उहाँ चाहिँ सभरेन गड हुनुहुन्छ, उहाँ चाहिँ सर्वज्ञानी सर्वव्यापी, उहाँ सम्पन्न परमेश्वर हुनुहुन्छ। उहाँलाई कुनै कुराको अभाव पनि छैन, उहाँलाई कुनै कुराको खाँचो र अभाव छैन। उहाँ चाहिँ किनभने उहाँ सम्पन्न परमेश्वर हुनुहुन्छ, सेल्फ सफिसियन्ट गड हुनुहुन्छ। र यशायाको पुस्तकमा परमेश्वरले भन्नुभएको छ कि परमेश्वरले चाहिँ किन हामीलाई बनाउनु भयो भन्दा चाहिँ मैले त्यस जातिलाई मेरो प्रशंसा गर्नु भनेर मेरो निम्ति उत्पन्न गरेर भनेर परमेश्वरले भन्नुभएको छ। यसकारण हामीले चाहिँ जुन जीवन पाएको छ यो जीवनबाट चाहिँ परमेश्वरको महिमा गर्नुपर्छ। हाम्रो कर्तव्य चाहिँ केवल परमेश्वरको आराधना गर्नु मात्रै हो। र पनि अनि यो कुरा चाहिँ कति बेला पुरा हुन्छ भने आज पनि हामीले परमेश्वरको प्रशंसा गर्छौँ अनि हामीलाई परमेश्वरले उहाँको राज्यमा बोलाउनु भएको छ। किन भन्दा चाहिँ हामीले स्वर्गदूतहरू चाहिँ परमेश्वरको महिमा हामीले पनि गर्नुपर्दछ। र यस कारणले गर्दाखेरि हामी यहाँनिर देख्छौँ पुनरुत्थानको बादमा के हुन्छ भन्ने मानिसको प्रश्न छ कि पुनरुत्थान भएपछि पनि के हामी परमेश्वरको राज्यमा फेरि पनि संसारकै जस्तो हाम्रो साइनो सम्बन्धी संसारकै जस्तो हाम्रो विवाह गर्ने त्यहाँनिर चलन छ त भनेर एउटा प्रश्न गरिएको छ। तर वास्तवमा स्वर्गमा चाहिँ सबै स्वर्गदूतहरू चाहिँ पवित्र, त्यहाँनिर चाहिँ धर्मीजनहरू मात्रै त्यहाँनिर भेटघाट हुन्छन् अनि स्वर्गमा चाहिँ सबै स्वर्गदूतहरू चाहिँ हुन्छन् भनेर भनिएको छ। यहाँनिर मैले अघि तपाईँलाई भने कि त्यहाँनिर चाहिँ विवाह गरिँदैन, त्यहाँ विवाह गर्नु आवश्यक छैन, विवाह गर्नु आवश्यक पर्दैन, किनभने त्यहाँनिर चाहिँ त्यहाँनिर मृत्यु नै छैन, त्यहाँनिर जन्म नै छैन। र जुन नयाँ जन्मको कुरा जन्मने कुरा चाहिँ पृथ्वीमा मात्रै छ अनि नयाँ जन्मको कुरा पनि पृथ्वीमा छ। अनि जब नयाँ जन्म पाएपछि हामीले फेरि पनि दोस्रो मृत्यु हामीले सामना गर्नु पर्दैन, किनभने स्वर्गको राज्यमा चाहिँ मृत्यु नै छैन भन्ने कुरो चाहिँ बताएको छ। म तपाईँलाई प्रकाशित वाक्य 21 को 4 पदमा देखाउन चाहन्छु कि स्वर्गमा चाहिँ मृत्यु हुँदैन भनेर त्यहाँ लेखिएको छ। उहाँले तिनीहरूका आँखाबाट सबै आँसु पुछिदिनु हुनेछ र फेरि मृत्यु हुने छैन, औ शोक रुवाई पीडा फेरि केही हुने छैन, पहिलेका कुराहरू बितिसकेका छन् भनेर लेखेको छ कि स्वर्गमा चाहिँ फेरि मृत्यु हुँदै छैन। यस कारणले गर्दा हामी चाहिँ त्यो अनन्त परमेश्वरको त्यो अनन्त परमधाममा जब हामी प्रवेश हुन्छौँ त्यहाँनिर चाहिँ मृत्यु नै हुँदैन। अनि त्यो राज्यको लागि चाहिँ हामी आज तयार हुनुपर्छ भन्ने वचन चाहिँ हामी यहाँबाट थाहा पाउँदछौँ। पुनरुत्थान सम्बन्धी जुन प्रश्न गरिएको छ यो प्रश्नले हामीले यो कुरो बताउँदछ कि परमेश्वर चाहिँ मुर्दाको परमेश्वर हुनुहुन्न, तर उहाँ चाहिँ जिउँदाका परमेश्वर, जीवितहरूका परमेश्वर हुनुहुन्छ भन्ने कुरो यहाँ बताएको छ। यहाँनिर 38 पदले भन्छ उहाँ मुर्दाहरूका परमेश्वर हुनुहुन्न तर जीवितहरूका, किनकि सबैजना उहाँकै निम्ति जीवित छन् भनेर लेखिएको छ। यस कारणले गर्दाखेरि पुनरुत्थान सम्बन्धी जुन प्रकारको प्रश्न सदुकीयले प्रभुलाई गरे, आज त्यस्तो प्रश्न तपाईँ अनि हाम्रो पनि होला, धेरै मान्छेको यस्तो खालको एउटा विश्वास पनि होला। धेरैजनाले हामी सुन्छौँ संसारमा होइन, कतिजनाले एकदमै मन पराएकोसँग विवाह गर्नु सक्यो भने धेरै आज संसारमा कतिवटा सुसाइडल केसहरू सुसाइडको केसहरू हामी सुन्छौँ। अनि किन चाहिँ सुसाइड गरेको भन्दाखेरि चाहिँ यो जन्ममा भेट्नु नपाए, यो जुनीमा भेट्नु नपाए अर्को जुनीमा चाहिँ भेट्छु भन्ने। हामी प्रभुको लोकहरूले यस्तो हामी विश्वास गर्दैनौँ, किनभने हाम्रो निम्ति चाहिँ अर्को जुनीमा चाहिँ हाम्रो विवाह हुनेवाला छैन। किनभने यो मृत्युपछि चाहिँ बाइबलको वचनले हामीलाई के बताउँछ भनेदेखि हिब्रू 9:27ले स्पष्ट रूपमा बताउँदछ कि मानिसको लागि एकचोटि जन्म, त्यसपछि मृत्यु, त्यसपछि इन्साफ छ भनेर यहाँ भनिएको छ हिब्रू 9:27 पदले। यस कारणले गर्दाखेरि हाम्रो लागि चाहिँ अर्को विवाह गर्ने, अर्को दुनियाँमा भेट्ने यस्तो मिथ्या कुरामा हामी विश्वास गर्दैनौँ। यो चाहिँ परमेश्वरको वचनको आधारित छैनन्।
किनभने बाइबलको वचनले भन्दछ मानिसको लागि एकचोटि जन्म, त्यसपछि मृत्यु, त्यसपछि इन्साफ हुन्छ। र यस कारणले गर्दाखेरि हामी पुनर्जन्ममा पनि विश्वास गर्दैनौँ, फेरि पनि पछि विवाह गरिने कुरामा हामी विश्वास गर्दैनौँ। किनभने बाइबलले भन्छ अर्को पालि त हाम्रो विवाह पनि हुँदैन। किनभने हाम्रो विवाह हुन्छ भनेदेखि चाहिँ हाम्रो विवाहको थुमा चाहिँ परमेश्वर ख्रीष्ट यीशु हुनुहुन्छ, प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। अनि हामी सबै चाहिँ उहाँको दुलै भएर हामी रहनुपर्छ भन्ने कुरो चाहिँ एफिसी 5:27ले हामीलाई बताउँछ। किनभने एफिसी 5:27मा चाहिँ भनेको छ कि हामी चाहिँ कुनै दाग नलागेको, चाउरी नपरेको उहाँको प्रतापी मण्डली हुनका लागि चाहिँ उहाँले हामीलाई चुन्नुभएको छ। र परमेश्वरलाई धन्यवाद होस्। तपाईँको अगाडि मैले यो वचन राखेको छु कि तपाईँ अनि हामीले आज यो वचनबाट यही कुरो थाहा पाउँछौँ कि हामी चाहिँ ख्रीष्टको दुलै हामी ख्रीष्टको दुलै हौँ। र हामी चाहिँ जब प्रभुको आगमन पछि चाहिँ जब हामी परमेश्वरको राज्यमा पुग्छौँ भनेदेखि चाहिँ हामी स्वर्गमा चाहिँ त्यहाँनिर चाहिँ जन्माउने प्रक्रिया त्यहाँनिर हुँदैन। यो जन्माउने विवाह गरिने र विवाह गरिदिने यो प्रक्रिया चाहिँ संसारमा मात्र यो के छ उपलब्ध छ। तर स्वर्गमा चाहिँ हामी सबैजना स्वर्गदूतहरू चाहिँ हाम्रो जुन प्रकारको एउटा पवित्र हामी हुन्छौँ है। हामीले कुनै पनि पुरुषले कुनै पनि स्त्रीलाई देख्दाखेरि त्यहाँनिर स्त्रीलाई देख्दाखेरि पनि त्यहाँनिर कुनै प्रकारको एउटा त्यो इन्फ्याचुएसन भन्ने कुराहरू त्यहाँ हुँदैन। त्यहाँ हामी केवल परमेश्वरको प्रेममा मात्र हामी मोहित हुन्छौँ। परमेश्वरको प्रेममा मात्र हामी के हुन्छौँ, मग्न हुन्छौँ। अनि परमेश्वरलाई मात्रै हामी अनन्तसम्म उहाँलाई नै महिमा दिइरहेका हुन्छौँ। अनि परमेश्वरको महिमा, परमेश्वरको त्यो के भनेको छ नि, उहाँको रूपलाई, उहाँको महिमित रूपलाई हेरेर हामीले अनन्तसम्म हामी परमेश्वरको महिमित रूपलाई हेरेर हामी त्यहाँनिर परमेश्वरको महिमा गरिरहेको हुनेछ। किनभने हामीलाई परमेश्वरले त्यसैको निम्ति उहाँले हामीलाई नियुक्त गर्नुभएको छ, त्यसैको निम्ति उहाँले हामीलाई बोलाउनु भएको छ। किनकि उहाँको महिमित रूप हेर्नु चाहिँ हाम्रो निम्ति अनन्तसम्म पनि हामीलाई त्यो परमेश्वरको महिमित रूपलाई हेरेर चाहिँ हामी कहिले पनि वाक्कै हुँदैनौँ। किनभने उहाँको महिमा चाहिँ यस्तो चम्किरहेको हुन्छ, यति साह्रो उहाँ चाहिँ ज्योतिले पूर्ण हुनुहुन्छ कि उहाँ चाहिँ यति रहस्यमय परमेश्वर हुनुहुन्छ भन्ने कुरो चाहिँ हामी परमेश्वरलाई त्यो ठाउँमा पुगेर मात्रै उहाँलाई हामीले चिन्दछौँ, जान्दछौँ। किनभने जब हामी मोसाको जीवनलाई जब हेर्छौँ, मोसाले जब सिनै पर्वतमा परमेश्वरको उपस्थितिमा गए उसले आफैलाई हराइसकेका थिए, परमेश्वरको उपस्थितिमा आफैलाई हराइसकेका थिए। हामीले पनि जब परमेश्वरको राज्यमा पुगेपछि चाहिँ परमेश्वरको महिमित रूपलाई हेर्दा हामीले आफैलाई हराइसकेका हुन्छौँ। कति बेला हामीले आफैलाई बिर्सिसकेका हुन्छौँ। अनि त्यो समयमा चाहिँ केवल हामीले परमेश्वरलाई महिमा मात्रै दिइरहेका हुन्छौँ। हामी स्वर्गदूतहरू सम्मान हुनेछौँ, उनीहरू चाहिँ पवित्र हुन्छन्। र यसरी नै हामीले परमेश्वरको महिमा गरिरहेका हुन्छौँ। स्वर्गको रहस्यलाई चाहिँ नबुझेर चाहिँ तिमीहरू चाहिँ भुलमा परेका छौ भनेर प्रभुले भन्दै हुनुहुन्छ। प्रभुले के भन्नुहुन्छ भनेदेखि चाहिँ तिमीले चाहिँ स्वर्गको रहस्यलाई नबुझेर तिमीहरू चाहिँ भुलमा परेको छौ भनेर प्रभुले भन्दै हुनुहुन्छ। यस कारणले गर्दाखेरि चाहिँ हामीले परमेश्वरको त्यो पुनरुत्थान सम्बन्धी प्रश्न विषयमा जुन कुरो प्रभुले यहाँ बताउनु भएको छ, यहाँबाट तपाईँहरूले निश्चय नै के कुरा बुझ्नुभएको छ भन्ने कुरो म तपाईँले यो वचनबाट तपाईँले निश्चय नै के कुरो बुझ्नुभएको छ। र परमेश्वरले तपाईँलाई अझै प्रभुको प्रेमको रहस्यबारे बुझ्नको लागि परमेश्वरले तपाईँलाई सहायता गरून् र तपाईँहरूले प्रार्थना गर्नुहोस्, हामी प्रार्थना गरौँ र परमेश्वरले यो वचनमा तपाईँहरू सबैजनालाई प्रशस्त आशिष दिएका हुनेछु। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ यस समयको लागि जुन वचनहरू आज मण्डलीका अगाडि मैले बोलेको छु, जतिजनाले सुनिरहेका छन् सबैजनालाई प्रभु तपाईँले आशिष दिनुहोस्। तपाईँको त्यो महिमित रूपलाई हेर्नका लागि तपाईँ परमेश्वरको राज्यमा स्वर्गदूत समान तपाईँ हुनका लागि आज हामी प्रभु तयार गरे, तपाईँ परमेश्वरले आज हामी मण्डलीलाई तयार गरिराख्नु भएको छ। अनि त्यो स्वर्गीय रहस्यलाई बुझ्नका लागि अहिले नै हामीलाई यस ठाउँबाट नै प्रभु तपाईँको स्वर्गीय रहस्यलाई तपाईँले खोल्नु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि हामीले जुन प्रकारले सोचेका छौँ, तपाईँको वचनले भन्दछ तपाईँ जसरी आकाश पृथ्वीभन्दा अल्गो छ त्यसरी नै मेरो चाल तिमीहरूको चालभन्दा र मेरो विचार तिमीहरूको विचारभन्दा अल्गो छ भनेर तपाईँको वचनले भन्दछ।
प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ सबै कुराको लागि जुन यशया 55:10 अनुसार साँच्चै नै परमेश्वर तपाईँ महान हुनुहुन्छ। तपाईँको योजना अचम्मको छ। तपाईँको त्यो स्वर्गीय बुलाहाट र स्वर्गीय रहस्यहरूलाई तपाईँले खोल्नु भएको छ। यो वचनद्वारा सबै मण्डलीलाई आशिष दिनुहोस् भनिकन प्रार्थना गर्दै यो छोटो बिन्ती प्रार्थना माग्छौँ ख्रीष्ट यीशुको नाममा, आमीन। जय मसीह।